हेलो एभ्रीवन, वेलकम टु माई ब्लग। र आज चाहिँ म के भन्छ म माइत आएको थिएँ, साउने पानी छल्न भन्छ होइन, अनि आएको थिएँ र अब म आज घर फर्किँदैछु र प्रिन्स पनि लिन आइसक्नु भएको छ। र आज चाहिँ हामी ठ्याक्क के भयो भने म पनि जाने र हाम्रो मेरो सासु आमाको बर्थडे पनि रहेको थियो आज, त्यसले गर्दा हाम्रो अब साउनको के भन्छ बाँड्नुहुन्छ नि त मम्मीले, अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो बर्थडे चाहिँ मनाउने होइन, तर पनि केक चाहिँ काटेर भरै सानो भए पनि होइन केक चाहिँ काटेर रमाइलो गरिदिने भन्ने हिसाबले मैले केक लिँदै जाँदैछु म। र केक चाहिँ मैले हाम्रो पूर्वाञ्चल क्याफे इटरीमा अर्डर गरेको छु र आशा छ एकदम राम्रो बनाइदिनु भएको छ भनेर, र म तपाईँहरूलाई देखाउने पनि छु भिडियोमा। र प्लिज मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, भरै के भन्छ बर्थडे मनाएको भिडियोहरू पनि म तपाईँहरूलाई देखाउने नै छु है त। अनि सबैको के भन्छ श्रावण कस्तो लागिरहेको छ हजुरहरूको, सबैजनालाई ह्याप्पी श्रावण पनि भन्न चाहन्छु। मैले त मेहन्दी लगाइसकेँ, दुइटा हातमा छ मेरो, हजुरहरूले लगाइसक्नु भयो होला। ओके, लास्टसम्म हेरिदिनु होला है। अनि र हेरेर मेरो के भन्छ भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला, र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनु नबिर्सिनु होला। ओके, लास्टसम्म हेरिदिनु होला है, तपाईँ अहिलेको लागि। र हाम्रो गाडी आइसकेको छ, हामी चाहिँ दिदीहरूलाई पठाइरहेको छौँ, हाम्रो सामान आउँदैछ र बेना चाहिँ भित्र पसिसक्नु भएको छ, उहाँ चाहिँ कता आउँ उसलाई सेल्फ अम्ब उसको हेर नि त, उसलाई चाहिँ घर जानु हतार भइसक्यो होइन, अनि त्यसले गर्दा छुट्टी गाडीमा चढिरहेछ। अब चाहिँ हामी जानु लागेको के गर्नु भएको तपाईँ? हेलो, सन्चो छौ? केक भनेको थिएँ नि मैले, म पनि सन्चो के। हामी चाहिँ अहिले पूर्वाञ्चल क्याफेमा छौँ होइन, यहाँ मैले मम्मी हेलो मम्मीको लागि केक अर्डर गरेको थिएँ। वाह, मम्मीको फोटो नि भयो। ओ माई गॉड, कस्तो दामी बनाइदिनु भएछ, राम्रो लाग्यो। अँ एकदम, यति राम्रो केक बनाइदिनु भएको छ है पूर्वाञ्चल क्याफेले, थ्याङ्क यू सो मच भन्न चाहन्छु। र मैले सोचेको भन्दा पनि एकदमै राम्रो लाग्यो है। र आज चाहिँ मेरो सासु आमाको बर्थडे भएको कारणले गर्दा चाहिँ मैले यहीदेखि केक अर्डर गरेको थिएँ। सो थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच भाइ, थ्याङ्क यू सो मच हाम्रो पूजा म्याम र साथै हाम्रो होल पूर्वाञ्चल क्याफेको। थ्याङ्क यू, केक लिएर फर्किसकेको छु र केक चाहिँ एकदम राम्रो बनाइदिनु भएको छ है। तपाईँलाई कस्तो लाग्यो केक? फ्यान्टास्टिक। तल हुनुहुन्छ र तल आएर उयस गरेको खै के लानुपर्छ।
बनाउँदै आएको नि त हाम्रो बुवा आज बाहिर हुनुहुन्छ बुवा दाजु दिदी हुनुहुन्छ के ल अब चाहिँ भरे ए होइन यो भ्लगमा भनेको हेलो अहिले चाहिँ म किचनमा काम गर्न लागिरहेको छु र आज चाहिँ हामीले मासु चाहिँ होइन किनभने बाबाआमाले पनि मासु बारिराख्नु भएको छ त्यसले गर्दाखेरि आज हामी खिर बनाउन लागिरहेको छौँ खिर अनि त्यसपछि आलुदम म चाहिँ आलुदम बनाउनु रेडी हुँदैछु हाम्रो पत्री साग है गाइस हामी चाहिँ यहाँ रुममा छौँ दिल्ला पर्खिरहेको छौँ भरे अहिले केक काट्नुको लागि मैले दाल मैले आलु बनाइसकेँ अब खिर बनाउनु हुँदैछ आफूलाई उहाँको काम चाहिँ मोबाइल चलाउनु भएको केही पनि छैन त्यति बेला पनि देखिराख्नु भएको छ नि हजुरहरूले जुम गरिदिनु पर्छ खै दिदी आउनुभयो कि होइन हेर्छु आमा खिर पाक्यो ए म त पाकि पाकेन भनेर हेर्नु हुन्छ त अब चाहिँ हाम्रो आजको बर्थडे रेडी भइसक्नु भएको छ आमा राम्रो भएर होइन अब चाहिँ हामी केक काट्न आँटेको अँध्यारो भइसकेको छ अब रुममा काट्ने भने रेकिज गर्न जाँदैछु म बत्ती बाल्ने निकाल्नको लागि हटाउनु पर्छ फेन सेन सबै छोरा एकछिन बाहिर हामी यहाँ पर एकैछिनै हामी सेट गरिसक्छौँ भने म देखाउँछु धेरै खुसी लागेको छ भन्नु न यो के अरे बर्थडे मनायो अनि केक कस्तो लाग्यो केक राम्रो छ यो केक चाहिँ हाम्रो इटरीको पूर्वाञ्चल क्याफेबाट आएको हो होइन के भन्न चाहनुहुन्छ थ्याङ्क यू भन्नु आज मेरो विशेष गरी जन्मदिनमा केक उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद हाँस त कस्तो राम्रो देखिन्छ के सबैजना हामीलाई के सोध्नुहुन्थ्यो बाबा आमासँग बस्नुहुन्न भनेर कति सोध्नुहुन्थ्यो नि त र हामी चाहिँ सँगै बस्छौँ होइन यहाँ मेरो आमा अनि बुवा यहाँ हुनुहुन्छ बुवा यहाँ हेर्दैन एकचोटि अनि दिदी दिदी यता दिदी यता हेर्नु छिटो अनि दाई आउनु हुँदैछ एकैछिन अनि उहाँ त मेरो अनि यहाँ हुनुहुन्छ हाम्रो भान्जा र खोइ कहाँ लुक्नु भएको ए छ्या कहाँ लुक्नु
I'm a little bit of a little bit of a little bit of a Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Rama. Happy birthday to you. Subscribe. Gardino.